हेलो गाइस, म पसलतिर हिँडेको सबैलाई मेरो नमस्कार छ। चिया नास्ता खाने पनि बेला भइसकेको छ। जाडोको मौसममा चिया नास्ता खाइयो। चिया नास्ता खाएपछि एउटा त सुन्तला लिएर आउनुभयो रेजनलाई हाम्रो पसलको अगाडि। सुन्तला धेरै ल्याउनु भएको छ, अहिले हेर्नु होला। सुन्तला राम्रो छ, खाने भएदेखि मस्त तरिकाले आउनु होला साथीहरू। मस्त धेरै बेर भएको थियो ननुहाएको, नुहाउन गइयो खोलातिर मजाले नुहाउन गइयो। नुहाएर कपडा सपडा लगाइयो। त्यसपछि हामी घरतिर आइयो। घर पसलमा आएपछि फेरि काम भन्नुभयो एउटा दाइले। बुनीतिर गएर मस्त लाएर फर्केर आइयो बाइकमा। मस्त लाएर बुनीतिर गएर घरतिर फर्किए।